नमस्कार र हरित अभिवादन सम्पूर्ण साथीहरुमा। म आज तपाईहरुका लागि यस भिडियोमा वन्यजन्तुबाट हुने राहत, वन्यजन्तुहरुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2069, त्यसको तेस्रो संशोधन 2075 ले गरेका व्यवस्थाहरूको बारेमा यो भिडियोमा लिएर आएको छु। र यो भिडियो वन सेवाका वनरक्षक, गेम स्काउट, सिनियर गेम स्काउट, फरेस्टर, रेन्जर, सहायक वन अधिकृतहरू, सहायक वन अधिकृत जस्ता पदहरूको लोकसेवाद्वारा लिने परीक्षाका लागि र वन विज्ञानमा अध्ययनरत विद्यार्थीहरूका लागि र वन तथा वातावरणमा चासो राख्ने विभिन्न व्यक्तिहरूको लागि चाहिँ उपयोगी हुने मैले ठानेको छु। यो सहयोगी हुने मैले ठानेको छु र यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला, यसलाई शेयर गरिदिनु होला र लाइक गरिदिनु होला। साथै मेरो युट्युब च्यानल बिपी ढकाललाई सब्स्क्राइब गरिदिनु होला भन्ने मैले आशा लिएको छु। र आजको यस भिडियोमा मुख्यतया मैले यो वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 2069 चाहिँ कहाँबाट कसरी आयो, यो कहिले स्वीकृत भयो, कतिपटक यसका संशोधन भए र हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको कुन संशोधनले चाहिँ यसलाई व्यवस्था गरेको छ, हैन, समेटेको छ। र यसपछि यो क्षति भनेका कुराहरू के हुन्, कुन जनावरले गरेकोलाई क्षति पाइन्छ, त्यो मानवीय क्षति, घरगोठ क्षति, यिनीहरू के कुराहरू हुन्, के परिभाषाहरूको बारेमा। त्यसपछिबाट यो क्षति र राहत लिनको त्यो मानवीय क्षति भनेको के हो, घरगोठ क्षति भनेको के हो, खाद्यान्न बालीको क्षति भनेको के हो, ती कुराहरू। त्यसपछि त्यो क्षतिको लागि चाहिँ हामीले राहत लिनको लागि, क्षति भइसकेपछि राहत लिनको लागि चाहिँ के कुराहरू चाहिँ आवश्यकता पर्दछ, जुन यो राहत निर्देशिकाको टेबल 1 र 2 मा भएका कुराहरू, टेबल नम्बर 1 र 2 मा भएको कुराहरूको बारेमा यहाँ छलफल राख्नेछु। र त्यसपछि यो निर्देशिका अनुसार वन्यजन्तुहरूले क्षति गरे बापत चाहिँ के कति मात्रामा राहत पाउने व्यवस्था गरिएको छ, ती कुराहरू गर्नेछु। र राहत लिनको लागि चाहिँ के कस्तो कार्यविधिहरू अपनाउने, त्यसको चाहिँ समितिहरू के हुन्, ती कुराहरूको बारेमा पनि यस भिडियोमा छलफल गरिनेछ। र त्यसपछि चाहिँ यो राहत चाहिँ कहाँबाट लिने भन्ने कुराहरूको बारेमा चाहिँ यस भिडियोमा मुख्यतया छलफल केन्द्रित रहेको छ। र यो भिडियोमा भएका सामग्रीहरू चाहिँ मैले वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2069, तेस्रो संशोधन 2075 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागद्वारा प्रकाशित पुस्तिकाबाट, किताबबाट लिएको छु। त्यसकारण यसमा भएका कुराहरू चाहिँ सोसँग सम्बन्धित रहेका बेहोरा समेत जनाउन चाहन्छु। र म चाहिँ यो क्षति निर्देशिकामा भएका व्यवस्थाहरूको बारेमा तपाईहरुलाई यहाँ जानकारी गराउन गइरहेछु। सुरुमा यो परिचयको रूपमा चाहिँ यो निर्देशिका चाहिँ अब कसरी आयो, के गरी आयो भन्ने कुराहरू गर्दाखेरि चाहिँ यो निर्देशिका जति बेला 2069 साल 10 को महिना 18 गते स्वीकृत भयो। यो स्वीकृत हुँदाखेरि यो निर्देशिका बन्ने क्रममा चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा चाहिँ यस्तो कुनै किसिमको व्यवस्था थिएन। यो वन्यजन्तुबाट हुने राहत, क्षतिको बापत चाहिँ राहत दिने व्यवस्था, जुन वन्यजन्तुले राष्ट्रिय निकुञ्ज तथा आरक्षित क्षेत्रभन्दा बाहिर यदि कोही व्यक्तिहरू, मान्छेहरू मार्यो, घरगोठहरू भत्कायो भने यस्तो किसिमको व्यवस्था थिएन। अब यसरी चाहिँ जब वन्यजन्तुहरूले चाहिँ जब राष्ट्रिय निकुञ्ज र आरक्ष बाहिर आएर मान्छेहरूको क्षति गर्न थाल्यो, घरगोठहरू, अन्नबालीहरू क्षति हुन थाले, त्यसपछि जनताहरूद्वारा चाहिँ यसको चाहिँ राहतको माग जब बढ्न थाल्यो, त्यसपछि चाहिँ के भयो त भन्दाखेरि यो आर्थिक कार्यविधि नियमावली 2064 भन्ने एउटा थियो, त्यसमा टेकेर चाहिँ यो निर्देशिका आएको थियो। र यो निर्देशिका चाहिँ तेस्रो पटकसम्म चाहिँ संशोधन भइसकेको छ। र यो पहिलो पटक चाहिँ कहिले संशोधन भयो भने 2072 सालमा, जुन 72 1 को महिना 31 गते स्वीकृत भएको थियो। दोस्रो संशोधन चाहिँ 2074 मा भयो र यसको स्वीकृत मिति चाहिँ 74 2 को महिना 19 गते भएको थियो भने अब हाम्रो तेस्रो संशोधन चाहिँ कहिले भयो भन्दा 2075 सालमा संशोधन भयो। र यो संशोधन स्वीकृत चाहिँ कहिले भने 75 महिना 8 गते चाहिँ 8 को महिना 3 गते चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो यो चाहिँ स्वीकृत भएको थियो। यसरी चाहिँ के भयो भन्दाखेरि हाम्रो यो निर्देशिका चाहिँ तेस्रो पटकसम्म संशोधन भइसकेको छ। र यो निर्देशिका अब
लाई अहिले चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले चाहिँ यो निर्देशिकालाई चाहिँ त्यो ऐनभित्र पारेको छ कि छैन अथवा भएको छ कि छैन भन्ने कुरा गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि यो हाम्रो योभन्दा पहिला मैले चाहिँ केबाट निर्णय भयो भन्ने कुरा गर्दा यो चाहिँ नेपाल सरकारको मन्त्री परिषद स्तरबाट निर्णय भयो र त्यो यो निर्देशिका चाहिँ अहिले ऐन नियमले समेटेको छ कि छैन त भन्ने कुराहरू गर्दाखेरि चाहिँ हाम्रो यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को 5औं संशोधनद्वारा जब 5औं संशोधन भयो त्यो 5औं संशोधनले चाहिँ यो कुराहरूलाई समेटेको छ। जस्तो 5औं संशोधनको दफा 3 घमा 5औं संशोधनको क्रममा यो 3 घ थपिएको छ र यसमा के भनिएको छ भन्दा राष्ट्रिय निकुञ्ज तथा आरक्ष्य भन्दा बाहिर, हेर्नुहोस् है, भन्दा बाहिर यो राष्ट्रिय निकुञ्ज र आरक्ष्यमा यदि कोही व्यक्ति गएर घाइते भयो अथवा जनावरले मार्यो भने चाहिँ त्यसको चाहिँ पाउने व्यवस्था छैन। र राष्ट्रिय निकुञ्ज तथा आरक्ष्य भन्दा बाहिर वन्यजन्तुको आक्रमण परि धनजनको क्षति भएमा त्यस्तो क्षति बाबत के गरिन्छ, राहत दिने व्यवस्था तोकिए बमोजिम भनेको छ। तोकिए बमोजिम हुन्छ यो निर्देशिकाले दिए बमोजिम, यो ऐनले चाहिँ तोकिए बमोजिम भन्यो र यो निर्देशिकामा तोकिए बमोजिम चाहिँ राहत दिनेछ भनेर यसरी चाहिँ के गर्यो भन्दाखेरि हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 3 घले चाहिँ हाम्रो यो व्यवस्था गरेको छ। र तपाईहरुलाई परीक्षामा यो कुरा सोध्न सक्छ, यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको कुन दफाले चाहिँ यो वन्यजन्तुले गरेको क्षति बाबत राहत दिने व्यवस्था गरेको छ अथवा कुन संशोधनले चाहिँ यो राहत क्षति गरे बाबत चाहिँ राहत दिने व्यवस्था गरेको छ भनेर परीक्षामा आउन सक्छ। त्यसैले यो चाहिँ भनेको चाहिँ 5औं संशोधनले र 5औं संशोधनको दफा 3 घ अनुसार चाहिँ यो व्यवस्था गरिएको छ भन्ने कुराहरू। र म अब अगाडि जान चाहे जुन यस प्रकार छ, जस्तो वन्यजन्तुबाट हुने क्षति भनेको के हो त भन्ने कुरा यसमा गरिएको छ। जस्तो चाहिँ वन्यजन्तुबाट क्षति भन्नाले के भनिन्छ त, अब कतिवटा वन्यजन्तुले गरेकोलाई हामी क्षति भन्ने, कसलाई क्षति नभन्ने भन्दाखेरि यहाँ यो निर्देशिकाले तोकिएको छ। हेर्नुहोस् है, जस्तो हात्ती भनेको छ एउटा, त्यसपछि गैँडा भनेको छ, बाघ, त्यहाँबाट भालु, त्यसपछि चितुवा, त्यसपछि हिउँ चितुवा, जङ्गली बँदेल, अनि ध्वाँसे चितुवा, अर्को ब्वाँसो भनेको छ, त्यहाँबाट जङ्गली कुकुर, अर्ना, मगरगोही, गौरी गाई र अजिङ्गर गरेर 14 प्रकारका यी जनावरहरूले के गर्यो भन्दाखेरि क्षति गर्यो भने त्यसलाई चाहिँ हामी वन्यजन्तुबाट भएको क्षति भनिन्छ। अब कस्तो कस्तो किसिमको क्षति भन्दा एउटा भन्छ यसले मानवीय क्षति, मानिसहरूको मृत्यु हुने, घाइते हुने, सख्त घाइते अथवा गम्भीर घाइते हुने, पशुधनको क्षति, पशुहरू मर्ने, मार्ने, होइन, भण्डारण गरेको, हामीले कुनै भण्डार गरेर राखेको धान, मकै, कोदो, गहुँ, जौ चाहिँ यदि त्यसले चाहिँ नाश गर्ने, र अर्को घर र गोठको क्षति गर्ने, घरहरू पनि मानिसको बसोबास गर्ने घर र गाईबस्तु पाल्ने गोठहरूको क्षति गर्ने, वा खाद्यान्न बालीहरू जसमा चाहिँ उखु र व्यावसायिक रूपमा केरा खेतीहरू पनि पर्छ कि यस्तो किसिमको लाई चाहिँ यसले बिगार्यो अथवा क्षति गर्यो भने चाहिँ यी जनावर, माथि यहाँ उल्लेख गरेका जनावर, यो 2 कमा भनेको छ, यसको निर्देशिकाको 2 कमा यो व्यवस्था गरेको छ। र तल कुनै बुदाहरू चाहिँ के भन्छ, 2 कमा भएको जनावरको अनुसार भनेर भनिरहेको हुन्छ। त्यो भन्दाखेरि यी 14वटा हामीले जनावरहरूलाई चाहिँ भन्ने बुझ्नुपर्छ। र यसरी खाद्यान्न बाली, उखु, व्यावसायिक केरा समेतको भएको क्षतिलाई चाहिँ के गर्नु छ भन्दाखेरि वन्यजन्तुबाट भएको क्षति जनाउँछ। यो भन्दा बाहेकका जनावरहरूबाट वन्यजन्तुबाट यदि कुनै क्षति भयो भने त्यसलाई चाहिँ अहिलेसम्मको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि वन्यजन्तुबाट भएको क्षति भनेर हामीले चाहिँ राहत पाउँदैनौँ। र भोलि के हुनेछ थाहा छैन, तर अहिलेसम्मको अवस्थामा चाहिँ यी 14वटा बाहेक अरू, जस्तो चाहिँ अब बाँदरले कुनै मकै बाली, अन्न बाली चाहिँ खायो भने चाहिँ हामीले वन्यजन्तुबाट क्षति भएको भनेर चाहिँ त्यसबाट चाहिँ हामीले के हुन्छ भन्दाखेरि कुनै किसिमको पाइँदैन है, कुनै चराहरूले गर्यो भने त्यसबाट पनि पाइँदैन। हालसम्मको अवस्थामा यो छ र भोलि के हुनेछ थाहा छैन। अब यो गम्भीर घाइते भनेको के हो भन्दाखेरि चाहिँ वन्यजन्तुको आक्रमणमा परि शरीरको अङ्गभङ्ग हुने गरी घाइते भएको अवस्था। शरीरको अङ्गभङ्ग भयो, हात भाँचियो, खुट्टा भाँचियो, होइन, आँखा, एउटा आँखा, भालुहरूले आँखा निकालिन्छ, आँखा निकालिदियो, यस्तो किसिमको कुनै अङ्गभङ्ग भयो के, छुट्यो शरीरबाट भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा गम्भीर घाइते भन्छौँ। भने सामान्य घाइते भने शरीरको अङ्गभङ्ग हुने बाहेक उपचार गर्नुपर्ने भनेको अङ्गभङ्ग बाहेकको अन्य कुनै घाउचोट, साधारण घाउचोटहरू लाग्यो भने त्यस्तोलाई चाहिँ अन्न बाहेककोलाई चाहिँ के भन्छौँ भन्दाखेरि सामान्य घाइते भन्छौँ। र अब यसले संरक्षित क्षेत्र भन्नाले यस निर्देशिका अनुसार चाहिँ के हुन्छ त, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष्य र शिकार आरक्ष्य र संरक्षण क्षेत्रहरूलाई जनाउँछ। जति हाम्रो छ
प्रोटेक्टेड एरिया भनेर हामीले जानिरहेका छौँ। ती सबै चाहिँ के हो संरक्षण क्षेत्रहरू। यो किन यहाँ संरक्षण क्षेत्र भनियो भन्दा हाम्रो यो राहत माग्दाखेरि राहत चाहिँ अहिले चाहिँ यो वन तथा वातावरण मन्त्रालयको निर्णयबाट चाहिँ यो राहतहरू चाहिँ संरक्षित क्षेत्रहरूबाट उपलब्ध गराइने छ भनेको कारणले गर्दाखेरि पनि यो संरक्षित क्षेत्र भनेको यो कार्यालय हो भन्ने कुरा गरियो। किन पहिला योभन्दा अगाडिको प्रावधान अनुसार चाहिँ हाम्रो यो राहतहरू चाहिँ तत्कालीन अवस्थामा क्षेत्रीय वन निर्देशनालयहरूबाट पाउने अवस्थाहरू थिए। पहिला सुरुमा विभागहरूबाट थियो, त्यो चाहिँ अहिले हुँदै हुँदै संरक्षित क्षेत्र कार्यालयहरूबाट छ र यसको बारेमा हामी पछाडि छलफल गर्नेछौँ, पछाडि आउने नै छ। अहिले मैले यति राखेँ र म अगाडि जान चाहेँ। र वन्यजन्तुबाट हुने क्षतिको किसिम कस्तो कस्तो किसिमलाई हामी को किसिम के हो र राहत प्राप्त गर्ने आधारहरू के हो भन्ने कुराहरूको बारेमा छ। जस्तो एकमा चाहिँ हामी मानवीय क्षतिको बारेमा छलफल गर्छौँ। मानवीय क्षति भनेको के हो, हामीले यसलाई कस्तो कुरालाई चाहिँ मानवीय क्षति भन्ने कुराहरूको बारेमा। जस्तो मानवीय क्षति भन्नाले चाहिँ अब संरक्षित क्षेत्र र राष्ट्रिय वन क्षेत्र बाहेक अघि पनि कुरा आयो होइन, संरक्षित क्षेत्र बाहिर भनेको छ र संरक्षित क्षेत्र र राष्ट्रिय वन। यो वन क्षेत्रमा राष्ट्रिय वन क्षेत्र भन्दा बाहिर गएर यदि कसैले चाहिँ गर्यो, राष्ट्रिय वनभित्र चाहिँ यदि जनावरहरूले मान्छे मार्यो अथवा घाइते बनायो, केही गर्यो, अथवा कसैले चाहिँ राष्ट्रिय जङ्गलभित्र चाहिँ जनावरहरू गाईबस्तुहरू घरपाला गाईबस्तु चौपायाहरू लगेर चरीचरण गराइरहेको छ, त्यस्तो अवस्थामा चाहिँ वन्यजन्तुहरूले त्यो घरपाला चौपाया जनावरलाई चाहिँ यदि मार्यो भने चाहिँ त्यसबाट चाहिँ त्यसलाई क्षति भनिँदैन, वन्यजन्तुबाट भएको क्षति भनिँदैन र त्यसको राहत पनि पाइँदैन। र क्षेत्र बाहेक अन्यत्र भनेको दफा 2 क अघि मैले भने दफा 2 क भनेको हाम्रो अघि 14वटा त्यो जनावरहरू छन्, त्यसको त्यही भन्न खोजेको हो मा उल्लेखित वन्यजन्तुको आक्रमणमा परि मानिसको मृत्यु भएमा भनेको यो दुईटा क्षेत्र कहाँ भन्दा संरक्षित क्षेत्र र राष्ट्रिय वन क्षेत्र बाहेकको क्षेत्रमा है मृत्यु भएमा, गम्भीर घाइते भएमा वा उपचार गर्नुपर्ने गरी घाइते भएको अवस्थामा यस निर्देशिकामा राहत उपलब्ध गराइनेछ। के हुनु पर्यो, संरक्षित क्षेत्र बाहिर हुनु पर्यो र राष्ट्रिय वन क्षेत्र भन्दा बाहिर हुनु पर्यो। त्यो क्षेत्रभन्दा बाहिर भएपछि मात्र हामीले के गर्यौँ भन्दाखेरि यो संरक्षित क्षेत्र बाहिर राष्ट्रिय वन क्षेत्र बाहिर भएपछि यो दफा 2 क भनेको अघि मैले भनेका ती 14वटा जनावरहरू थिए, ती जनावरहरूले चाहिँ मानिसहरूलाई आक्रमण गरेर मृत्यु भयो, घाइते भए वा उपचार गर्नुपर्ने घाइते भयो भने यसलाई चाहिँ हामी के भन्छौँ, मानवीय क्षति भन्छौँ, मानिसको क्षति भयो। त्यसअनुसार चाहिँ हामीले राहत रकम चाहिँ उपलब्ध गराइने छ भन्ने कुरा यसले गरेको छ हेर्नुहोस् है। अब अर्को के भन्छ यसमा भन्दाखेरि त्यस्तै गरी संरक्षित क्षेत्र र राष्ट्रिय वन क्षेत्रमा त्यस्तै संरक्षित क्षेत्र र राष्ट्रिय वन क्षेत्रमा चाहिँ यदि कुनै सरकारी कर्मचारीहरू केही काममा गएको छन् त्यो संरक्षित क्षेत्रमा अथवा राष्ट्रिय वन क्षेत्रमा, जस्तो चाहिँ कस्तो भन्दाखेरि सरकारी कामको सिलसिला भन्दा यो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले चाहिँ के गर्छ भन्दाखेरि नेपालको वन स्रोतको सर्वेक्षण गरिरहेको छ। त्यो भनेको एउटा सरकारी काम हो। त्यो राष्ट्रिय निकुञ्जभित्र परेका क्षेत्रहरूमा प्लटमा गएर काम गर्ने क्रममा चाहिँ त्यो भनेको एउटा सरकारी कामकाज भयो के। त्यसरी र वन संरक्षणको लागि अनुमति लिइगएका कामदारहरू त्यो जसरी त्यो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका कर्मचारीहरूले गएर राष्ट्रिय निकुञ्जको कुनै कोर एरियामा चाहिँ त्यो प्लट परेको छ, त्यो प्लटमा गएर उहाँहरूले काम गर्ने क्रममा चाहिँ यदि त्यो कुनै वन्यजन्तुले चाहिँ क्षति गर्यो भने त्यसलाई पनि मानवीय क्षति भनेको छ। साथै त्यो वन संरक्षणको कामको लागि अनुमति लिई काममा खटिएका, त्यहाँ चाहिँ वन संरक्षण सम्बन्धी केही काम गर्नुपर्ने थियो, त्यहाँ कुनै हामीले चाहिँ अब मानौँ त्यहाँ संरक्षण पोखरी बनाउनु पर्ने थियो हाम्रो त्यो वन्यजन्तुको लागि, त्यहाँ काम गर्न मानिसहरू खटेका थिए। त्यो मानिसहरू चाहिँ यदि घाइते भए, त्यसलाई चाहिँ कुनै क्षति भयो भने पनि यसलाई चाहिँ मानवीय क्षतिको रूपमा मानेर के गर्ने भनेको छ, राहत उपलब्ध गराउने यस निर्देशिका अनुसार भन्ने चाहिँ यसले भनेको छ। तपाईँहरूलाई यस्ता किसिमका प्रश्नहरू पनि परीक्षामा चाहिँ आउन सक्छन् है। र कुनै मान्छे एउटा सरकारी कामको सिलसिलामा राष्ट्रिय निकुञ्ज अब संरक्षित क्षेत्र भनौँ, संरक्षित क्षेत्रभित्र जाँदा बाघले चाहिँ उसलाई आक्रमण गरी घाइते भयो भने यो मानवीय क्षतिको रूपमा पर्छ कि पर्दैन होइन, र यसले चाहिँ राहत पाउँछ कि पाउँदैन भन्ने किसिमको प्रश्नहरू। अथवा बढी जसो सोध्ने गरेको के भनेको छ भन्दाखेरि यदि कुनै व्यक्ति कुनै मान्छे आफू खुसीले संरक्षित क्षेत्रभित्र जाँदाखेरि कुनै पनि जनावरले आक्रमण गरेमा राहत क्षतिपूर्ति पाइन्छ कि पाइँदैन, यसको जिम्मेवार को हुनेछ भनेर सोधेको छ। यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा स्पष्ट लेखेको छ। कोही व्यक्ति आफै उसमा जाँदाखेरि चाहिँ त्यो घाइते भयो अथवा केही भयो र त्यो बाटो प्रयोग गरेर हिँड्दाखेरि त्यो चाहिँ भयो भने चाहिँ त्यसको जिम्मेवार चाहिँ स्वयं व्यक्ति नै हुनेछ भन्ने कुरा लेखेको छ। त्यस्तोलाई चाहिँ राहत र क्षति दिने व्यवस्था छैन। र अब खमा के भन्छ भन्दाखेरि
पशुधनको क्षति। अब पशुधनको क्षति भनेको के हो त भन्ने कुरा यसले चाहिँ स्पष्ट गरेको छ। किन भन्दा जुनसुकै कुरालाई पनि पशुधनको क्षतिलाई चाहिँ क्षति मानिँदैन। जस्तो संरक्षित क्षेत्र र राष्ट्रिय वन क्षेत्र बाहेक, त्यो बाहेकमा अन्यत्र दफा 2 क अघि नै भनेको कुराहरूमा उल्लेखित वन्यजन्तुको आक्रमण परि वस्तुभावको मृत्यु भएमा यस निर्देशिका बमोजिम राहत उपलब्ध गराउने सकिनेछ। अघि नै भनिहालेँ मैले होइन, कुनै मान्छेले चाहिँ राष्ट्रिय वनवला र भेडा चराइरहेको छ, त्यो भेडा चराउने क्रममा चाहिँ त्यहाँ आएर चाहिँ बाघले चाहिँ त्यो भेडा खाइदियो भने त्यसलाई चाहिँ, अथवा बाख्रा चराइरहेको छ बाख्रा खाइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ त्यसलाई चाहिँ हामी पशुधनको क्षति भन्दैनौँ। यो चाहिँ यो दुईटा बाहिर हुनु पर्यो र अघि भनेका 14वटा जनावरहरूले त्यसलाई चाहिँ मारेको हुनु पर्यो। मृत्यु भएमा मात्र त्यो के हुने हो भन्दा त्यो चाहिँ हाम्रो पशुधनको क्षति हुने भयो। घाइते भएमा चाहिँ नहुने भयो यो निर्देशिका अनुसार है। यो चाहिँ क्लियर छ। घाइते भएमा त्यसलाई पशुधनको क्षति मानिन्छ कि मानिँदैन भनेर हामीलाई प्रश्न सोध्यो भने परीक्षामा त्यो चाहिँ मानिँदैन भन्ने कुरा हुन्छ। किन भन्दा यसले वस्तुभावको मृत्यु भएमा भनेर चाहिँ स्पष्ट लेखेको छ है। र तर पशुधनको बिमा गरेको अवस्थामा बिमा रकम कटाएर मात्र राहत उपलब्ध गराइनेछ भनेको आजभोलि चाहिँ के छ भन्दाखेरि पशुहरूको चाहिँ गाउँघरमा बिमा गराउने चलनहरू छ र यदि बिमा गराएको छ भने त्यो बिमाले दिने पैसाहरूलाई चाहिँ कटाएर हामीले के गर्छौँ भन्दा राहत रकम दिन्छौँ। यदि बिमाले दिने रकम भन्दा चाहिँ हाम्रो बिमाले दिने रकमबाट बाँकी रहेको रकम चाहिँ हाम्रो राहतले कभर गर्छ, हाम्रो राहतमा उसले गरेको रकमले भेट्छ भने हामीले दिने गर्छौँ। यो चाहिँ पशुधनको क्षतिमा दिने गरिन्छ भनेको छ। अब गमा चाहिँ भण्डार गरेको अन्नको क्षति, यो भनेको के हो त भन्दा भण्डार गरेको अन्न भन्नाले दफा 2 क मा उल्लेखित वन्यजन्तुले भनेको दफा 2 क भनेको अघि भनेका 14वटा जनावरहरू जुन अघि मैले सुरुमा भनेको थिएँ वन्यजन्तुको क्षति भन्नाले के भनिन्छ भन्ने कुरामा परिभाषित गर्दाखेरि त्यो जनावरहरूमा उल्लेखित वन्यजन्तुले घर गोठभित्र भण्डार गरेको, घर र वा गोठभित्र घरभित्र अथवा गोठभित्र भण्डार गरेको अन्नहरू, हामीले धान मकै गहुँ कोदोहरू चाहिँ भण्डार गरेर राखेका छौँ। क्षति गरेमा क्षतिको मूल्याङ्कनको आधारमा भनेको त्यो कति क्षति गर्यो त्यसले होइन, 1 पाथी गर्यो 2 पाथी गर्यो 2 माना गर्यो अथवा हाम्रो चाहिँ 100 मुरी गर्यो 10 मुरी गर्यो कति चाहिँ गर्यो, त्यो क्षतिको मूल्याङ्कनको आधारमा चाहिँ हामीले राहत उपलब्ध गराउने। जति क्षति गर्यो त्यही क्षतिको राहत मूल्याङ्कन गरेर त्यो मूल्याङ्कनको आधारमा चाहिँ क्षति उपलब्ध गराउने भनेर चाहिँ यो हाम्रो निर्देशिकाले चाहिँ भनेको छ। अब घमा चाहिँ के भन्छ घरगोठको क्षति। यो घरगोठको क्षति भन्नाले के हो त भन्दा त्यही दफा 2 अघि भनेकै जनावरहरूले वन्यजन्तुले प्रयोगमा रहेको घरगोठमा क्षति गरेमा, घर र गोठहरूको भत्काउने अथवा त्यसलाई चाहिँ क्षति गर्यो होइन, भत्कायो भाँचियो उ गर्यो। हात्तीहरूले मुख्यतः यो बढी चाहिँ के गर्छ भन्दाखेरि त्यो घरगोठहरू उखाल्ने भाँच्ने कामहरू, छानाहरू भत्काउने काम गर्छ भने यसको पनि क्षतिको मूल्याङ्कन कति क्षति भयो त्यसको मूल्याङ्कनको आधारमा राहत उपलब्ध गराइने छ भनेर चाहिँ हाम्रो के भनेको छ भने यो निर्देशिकाले चाहिँ भनेको छ। र सोही अनुरूप चाहिँ हामीले के गर्छौँ भन्दाखेरि राहत उपलब्ध गराउने गर्छौँ। एउटा चाहिँ हाम्रो मानवीय क्षति, अर्को पशुधन क्षति, त्यसपछि भण्डार गरेको अन्न क्षति र घरगोठ क्षति। मानवीय क्षति भनेको मान्छे मरेमा, स्वास्थ्य घाइते भएमा, गम्भीर घाइते भएमा अथवा साधारण घाइते भए उपचार गर्नुपर्ने भएमा त्यो मानवीय क्षति भयो। त्यो चाहिँ कहाँ भन्दा संरक्षित क्षेत्र र राष्ट्रिय वनभन्दा बाहिरको क्षेत्रहरूमा। र अर्को चाहिँ सरकारी कामकाजको सिलसिलामा गएका सरकारी कर्मचारीहरू र सरकारी कामकै सिलसिलामा काम गरेको कामदारहरू चाहिँ राष्ट्रिय वन र संरक्षित क्षेत्रभित्र यदि कुनै वन्यजन्तुले भनेको 14वटा त्यो दफा 2 क मा उल्लेख गरेका वन्यजन्तुहरूले घाइते बनाएमा अथवा गरेमा त्यो पनि के हुन्छ, घाइते बनाएमा मृत्यु गरेमा त्यो चाहिँ के मानवीय क्षतिको रूपमा लिइनेछ भनेको छ। अब पशुधनको क्षतिको कुरा गर्दाखेरि चाहिँ ती जनावरहरूले त्यो तत्सम्बन्धी जनावरहरू 2 क अनुसारका जनावरहरूले संरक्षित क्षेत्र र राष्ट्रिय वन बाहिर चाहिँ मारेको हुनु पर्यो है, मार्यो भने मात्र हुन्छ। र अब भण्डार गरेको अन्न भनेको भण्डार गरेको ठाउँमा त्यसले कति क्षति गर्छ त्यो क्षतिको आधारमा त्यही दफा 2 क अनुसार नै जनावरहरू वन्यजन्तुहरूले चाहिँ त्यो कति क्षति गर्छ त्यो क्षतिको मूल्याङ्कन गरेर राहत उपलब्ध गराउने भनेको छ। घरगोठको हकमा पनि त्यही कुरा भनेको छ, क्षति हेरेर क्षतिको मूल्याङ्कन गरेर उपलब्ध गराउने भन्ने कुरा गरिएको छ। र अब अर्को खाद्यान्न बालीको क्षति भन्ने छ गाउँमा। त्यो भनेको पनि दफा 2 क मा उल्लेखित वन्यजन्तुले खाद्यान्नहरू के हामीले खाने बालीहरू, अन्न बालीहरू हुन्छन् त्यो बालीहरू, त्यसमा चाहिँ अब उखु र व्यावसायिक केरालाई समेत राखिएको छ। बालीको नोक्सान गर्यो भने गएर भाँच्ने खाने होइन, त्यसपछिबाट त्यसलाई चाहिँ नोक्सान गर्ने गर्यो भने त्यसको मूल्याङ्कन कति नोक्सान गर्यो त्यो मूल्याङ्कन हेरेर मूल्याङ्कनको आधारमा चाहिँ राहत उपलब्ध गराइने छ भनेर यो राहत निर्देशिकाले बोलेको छ। र अब हिमाली क्षेत्रको लागि चाहिँ एउटा विशेष व्यवस्था गरेको छ कि यसले, यो कदेखि गसम्म चाहिँ अन्य क्षेत्र नेपालभरिको लागि भयो, तर हिमाली क्षेत्रको लागि मात्र
चले चाहिँ के व्यवस्था गरेको छ भन्दा हिमाली संरक्षित क्षेत्रभित्र भएका बस्तीहरूमा यो हिमाली संरक्षित क्षेत्र जुन हिमाली संरक्षित क्षेत्र भन्दा जुन जुन क्षेत्रलाई चाहिँ तोकेको छ हिमाली राष्ट्रिय निकुञ्ज नियमावलीले तोकेका क्षेत्रहरू छन् ती क्षेत्रभित्र भएका बस्तीहरूमा चाहिँ दफा क का भएको उल्लेखित वन्यजन्तुले क्षति पुर्याएमा समेत यस निर्देशिका बमोजिम राहत उपलब्ध गराइनेछ भनेको छ। अघि चाहिँ हाम्रो कदेखि ngसम्मको हकमा के थियो भन्दाखेरि संरक्षित क्षेत्र र राष्ट्रिय वन बाहिर गएर चाहिँ त्यसले चाहिँ क्षति गर्यो भने मात्र दिने व्यवस्था थियो। तर हाम्रो चमा के बन्यो भन्दा यो चाहिँ हिमाली संरक्षित क्षेत्रभित्र भएका बस्तीहरूमा त्यहाँ चाहिँ बस्तीहरू बस्न पाउने व्यवस्थाहरू छ, त्यहाँ चाहिँ गोठहरू राख्न पाउने व्यवस्थाहरू छ। त्यस्तो ठाउँमा पनि अनुमति लिएर राखेका गोठहरूमा अथवा बस्तीहरूमा चाहिँ यदि यो 14वटा जनावरहरूले चाहिँ केही क्षति गर्यो भने पनि त्यसलाई चाहिँ हामीले के भनेको छ भन्दाखेरि राहत दिने व्यवस्था चाहिँ यो निर्देशिकाले गरेको छ। र अब राहत वितरणको क्षेत्रहरू के हुन् त, कुन कुन क्षेत्रमा कसरी कसले के पाउँछ भन्ने कुराहरू जुन यो जनावरहरू छ हाम्रो 1 2 3 4 5 6 7 14वटा यी जनावरहरू छन् हैन। यी 14वटा जनावरहरू छन्। यो जनावरले गर्दाखेरि चाहिँ हामीले यो अघि भनेका यो क्षतिका किसिमहरू थियो नि हाम्रो जस्तो मानवीय क्षति एउटा, अर्को पशुधनको क्षति, त्यसपछि भण्डारण गरेको अन्नको क्षति, त्यहाँबाट घरगोठको क्षति, अर्को खाद्यान्न बालीको क्षतिमा के कुरामा केले चाहिँ विनाश गर्दाखेरि पाउँछ। जस्तो हात्तीको केसमा भयो भने यो सामान्य घाइते भयो भने त्यो मानवीय क्षतिको रूपमा लिएर त्यसले चाहिँ राहत पाउने भयो। त्यस्तै हात्तीको केसमा भन्छु, त्यसपछि प्रत्येक जनावरको म भन्दै जान्छु। जस्तो हात्तीको केसमा सामान्य घाइते भयो भने पाउने भयो, सख्त घाइते भयो भने पनि पाउने भयो, र मृत्यु भएमा पनि पाउने नै भयो है त्यो राहत। र पशुधनको क्षति, हात्तीले चाहिँ पशुधनको क्षति गर्दैन भन्ने एउटा अवधारणाको आधारमा पशुधनको क्षतिको कुराहरूमा चाहिँ हात्तीले गरेको कुरामा पाइँदैन। त्यस्तै अर्को अन्नबालीको क्षतिमा चाहिँ पाइन्छ, घरगोठको क्षति गर्यो भने पनि पाइन्छ। र अर्को के भनेको छ भन्दाखेरि यो खाद्यान्न बालीको क्षति गर्यो जुन उखु र हाम्रो केरा, व्यावसायिक केरा छ त्यसमा पनि पाइन्छ। यसरी हात्तीको केसमा चाहिँ केमा नपाउने एउटा भने पशुधनको क्षतिमा पाइँदैन। परीक्षामा कहिलेकाहीँ के गर्छ भन्दाखेरि तलका मध्ये कुन जनावरले क्षति गरेको खण्डमा पशुधनको क्षति नपाउने व्यवस्था छ भनेर सोध्न सक्छ। यहाँ अरू जनावर पनि छ, ती सबै जनावर राखेर माथिका सबै पनि हुनसक्छ। ती मध्ये एउटा कुनै जनावर हात्ती अथवा गैँडा मध्ये एउटा राखेर त्यो दिएको पनि हुनसक्छ। यो चाहिँ तपाईँहरूले जान्नु पर्यो। अब गैँडाको केसमा भन्दाखेरि, अब गैँडाको केसमा हामीले कुरा गर्दाखेरि जस्तो सामान्य मान्छेलाई चाहिँ सामान्य घाइते गरायो भने पनि पाउने भयो हैन। त्यसपछि यसले सख्त घाइते बनायो भने पाउने भयो र मृत्यु गराए पनि पाउने भयो। तर यसो गैँडाको केसमा पनि हाम्रो पशुधनको क्षतिमा चाहिँ के भन्यो भने नपाउने भन्यो है। र यसले अन्न बाली भण्डार गरेको अन्नको बालीको केसमा पनि गैँडाको केसमा हामीले गैँडाले क्षति गर्दैन भन्ने अवधारणा पाइँदैन। गोठको कुरामा पनि पाइँदैन। र खाद्यान्न बाली जुन चाहिँ हाम्रो लगाइएको खेती किसान बारीमा लगाइएको खाद्यान्न बालीहरूको उसमा चाहिँ यसले चाहिँ विनाश गर्छ भन्ने आधारमा पाइन्छ भन्ने कुरा छ। भण्डारण गरेको कुरामा नपाइने, पशुधनको क्षतिमा नपाइने र घरगोठको क्षतिमा नपाइने। र परीक्षामा चाहिँ गैँडाले क्षति गरेकोमा कुन कुन कुरामा चाहिँ राहत पाइँदैन भन्ने किसिमले पनि सोध्न सक्छ है। त्यसपछि अब बाघको केस छ। बाघको केसमा कुरा गर्दाखेरि अब बाघको केसमा चाहिँ सामान्य घाइते भए पनि पाउने भयो मानवीय क्षतिमा, र सख्त घाइते भए पनि पाउने भयो, र मृत्यु भएमा पनि पाउने भयो। पशुधन पनि बाघले मार्छ, त्यही भएर यो पाउने भयो। तर भण्डारण गरेको अन्न त बाघले खाँदैन, बाघ त एउटा मांसाहारी जनावर हो होइन, त्यसकारण यसमा पाइँदैन। र घरगोठको क्षति किन बाघले चाहिँ जनावरहरू मार्ने हो, यसले क्षति गर्दैन। र यसले चाहिँ हाम्रो बाली नालीमा लगाएको बाली पनि खाँदैन, किन भन्दा यो चाहिँ के हो भन्दा हाम्रो मांसाहारी जनावर हो। त्यही भएर अब भालुकोमा मानवीय क्षतिमा तिनटैमा यसमा पाउँछ। भालुको केसमा भने पशुधनको क्षति, यसले चाहिँ भालुले चाहिँ पशुहरू मार्दैन भन्ने अवधारणा आधारमा यो नपाउने व्यवस्था गरेको छ। त्यस्तै अब भण्डारण गरेको अन्न पनि यसले विनाश गर्दैन, यो पाइँदैन। घरगोठ पनि यसले चाहिँ विनाश गर्दैन, यसमा पनि पाइँदैन। र खाद्यान्न बालीहरू पनि यसले खाँदैन भन्ने कन्सेप्ट छ। तर भालुले मकैहरू यस्तो चाहिँ खान्छ भन्ने चाहिँ सुनिएको छ। तर यसमा पनि हाम्रो राहत निर्देशिकाले नपाउने व्यवस्था गरेको छ। अब चितुवाको हकमा मानवीय क्षति भयो भने चाहिँ के हुन्छ भन्दाखेरि मानवीय क्षतिको केसमा चाहिँ तीनवटैमा पाउँछ। यो सामान्य घाइते, सख्त घाइते र मृत्यु तिनटैमै पाउँछ। र चितुवाले पशुधनको क्षतिमा पनि चितुवाकोमा पाइन्छ, र अन्न भण्डारमा पाइँदैन।
त्यस्तै घर गोठको क्षतिमा पनि पाइँदैन र हाम्रो यो लगाएको अन्न बाली खाद्यान्न बालीमा पनि पाइँदैन। अब हिउँ चितुवाको केसमा मानवीय क्षतिमा तीनवटै कुरामा पाइन्छ यो होइन, तीनवटै कुरामा चाहिँ राहत पाइन्छ र पशुधनमा पनि पाइन्छ र भण्डार गरेको अन्नमा पाइँदैन, घर गोठको क्षतिमा पाइँदैन र अर्को हाम्रो खाद्यान्न बालीमा पाइँदैन। अब ध्वाँसे चितुवाको केसमा पनि हाम्रो मानवीय क्षति तीनटैमा पाइन्छ र पशुधनको विनाशमा पनि पाइन्छ र अरू कुरामा चाहिँ यसको पनि किन भन्दा पाइँदैन। किन भन्दा यसले यो पनि मांसाहारी हो, यसले चाहिँ अन्नहरू विनाश गर्दैन, घरगोठ विनाश गर्दैन र खाद्यान्न बाली पनि यसले विनाश गर्दैन। अब ब्वाँसोको केसमा पनि हाम्रो के छ भन्दाखेरि ब्वाँसोको हकमा हाम्रो मानवीय क्षतिमा तीनटै कुरामा पाइन्छ यसको ब्वाँसोको र पशुधनको क्षतिमा पनि पाइन्छ र अरू तीनवटामा चाहिँ यो ब्वाँसोको केसमा पनि, किन भन्दा यिनीहरू मांसाहारी जनावरको केसमा चाहिँ साधारणतया यो अन्न भण्डारण गरेको अन्नबाली घर गोठ र खाद्यान्नको केसमा चाहिँ पाइँदैन। यहाँ हेर्नुहोस् है, अब योभन्दा तलका कुनै पनि उसमा चाहिँ यो हामीले चाहिँ के छ भन्दाखेरि यो नपाउने व्यवस्था यो भण्डारण गरेको अन्नमा र घर गोठ क्षतिमा चाहिँ यो जङ्गली कुकुरको पनि पाइँदैन, जङ्गली बनेलको पनि पाइँदैन, अर्नाको पनि पाइँदैन, मगर गइको पनि पाइँदैन, अजिङ्गरको पनि पाइँदैन र गौरी गाईको पनि पाइँदैन भण्डारण गरेको अन्न र घर गोठको क्षतिमा। अब आयो जङ्गली कुकुर होइन, यो जङ्गली कुकुरको हकमा अब के छ भन्दाखेरि मानवीय क्षतिमा तीनवटैमा पाइन्छ र पशुधनको क्षतिमा पाइन्छ र अघि भनिहाल्यो भण्डारण गरेको अन्न र घर गोठमा पाइँदैन होइन, यो दुईटामा पाइँदैन, अर्को चाहिँ खाद्यान्न बालीमा पनि पाइँदैन। अब जङ्गली बनेलको कुरा गर्दाखेरि बनेलको केसमा पनि मानवीय क्षतिमा तीनवटैमा पाइन्छ हाम्रो है र पशुधनको क्षतिमा पाइँदैन, किन यो सानो हुन्छ, ठुल्ठुला यसले जनावर मार्दैन भनेर र यसमा यो भण्डारण गरेको अन्नमा पनि पाइँदैन, घरगोठ क्षति पनि पाइँदैन, तर हाम्रो खाद्यान्न बालीहरू चाहिँ यसले विनाश गर्छ भनेर यसमा चाहिँ यो के भन्छ पाउने व्यवस्था गरेको छ। अब अर्नाको केसमा मानवीय क्षतिको केसमा अर्नाको तीनैवटा केसमा पाइन्छ, सामान्य घाइते, गम्भीर घाइते र मृत्युमा भने यो पशुधनको क्षतिमा पनि पाइँदैन, यसले गर्दैन भन्छ। अर्को चाहिँ हाम्रो भण्डारण गरेको अन्नमा पनि पाइँदैन र अर्को हाम्रो घरगोठको क्षतिमा पनि पाइँदैन, तर खाद्यान्न बालीकोमा चाहिँ यो अर्नाको केसमा पनि पाइन्छ। र मगर गोहीमा चाहिँ अब मानवीय क्षतिमा चाहिँ के छ भन्दाखेरि तीनवटै पाइन्छ र पशुधनको क्षतिमा पनि पाइन्छ, मगर गोहीले पशुधनहरू क्षति गर्न सक्छ। अब अर्को चाहिँ हाम्रो भण्डारण गरेको अन्नमा पाइँदैन, घरगोठमा पाइँदैन र अर्को हाम्रो खाद्यान्न बालीमा पनि यसले गर्दैन, किन यो पानीमा बस्छ र मांसाहारी जनावर हो, यसले घरगोठ पनि क्षति गर्दैन, अन्नबाली बारीहरू पनि जाँदैन र खाद्यान्न बालीहरू पनि यसले गर्दैन। अब अजिङ्गरको केसमा मानवीय क्षतिको तीनटैमा पाउँछ र यसले पशुधनहरूलाई मार्दैन भन्ने अवस्थामा यो नपाउने छ होइन। त्यसपछि अरू चाहिँ के छ भन्दाखेरि यसको चाहिँ भण्डार गरेको अन्न पनि यसले खाँदैन, घरगोठ पनि यसले विनाश गर्दैन, खाद्यान्न बाली पनि खाँदैन, यसले पाइँदैन। र गौरी गाईको केसमा के छ भन्दाखेरि हाम्रो मानवीय क्षतिको तीनवटैमा पाइन्छ र पशुधनको क्षतिमा पाइँदैन, भण्डारण गरेको अन्नमा पाइँदैन, घरगोठ क्षतिमा पाइँदैन र खाद्यान्न बालीमा पनि पाइँदैन। यसरी के छ त भन्दाखेरि हाम्रो यो निर्देशिका हेर्दाखेरि यो मानवीय क्षतिको केसमा चाहिँ यी 14वटा जनावरले गरेको क्षतिको चाहिँ पाइन्छ भने अरू केसमा चाहिँ यो जनावर र त्यो क्षतिको अवस्था हेरेर चाहिँ पाइने व्यवस्था यो निर्देशिकाले गरेको छ। यसरी चाहिँ यो यस्तो बारेमा पनि यो कुन जनावरले कुन किसिमको क्षतिमा चाहिँ दफा 2 क अनुसारका जनावरहरूले क्षति गर्दाखेरि राहत पाउने व्यवस्था छ भन्यो भने चाहिँ यो मानवीय क्षतिकोमा चाहिँ सबै जनावरले गरेकोमा चाहिँ पाउने व्यवस्था छ। यसरी चाहिँ योबाट पनि तपाईहरुलाई प्रश्न सोध्न सक्छ, यसको चाहिँ कन्सेप्ट तपाईहरुले अवधारणा जान्नुभयो भने जे सोधे पनि परीक्षामा चाहिँ गर्न सकिने अवस्था हुन्छ। र अब राहत वितरणको क्षेत्र यो भयो, यो कुरामा चाहिँ राहत पाउने भयो, कुन कुन कुरामा नपाउने भयो भन्ने कुराहरू मैले यहाँ राखेँ। अब यसपछि चाहिँ राहत रकम प्राप्त गर्नलाई पेश गर्नुपर्ने प्रमाणहरू के प्रमाण चाहिँ हामीले पेश गर्नुपर्छ त त्यो राहत लिनको लागि। त्यो घटना घटिसकेपछि यो 14वटा दफा 2 क मा भनेका जनावरहरूले हाम्रो संरक्षित क्षेत्र र राष्ट्रिय वनभन्दा बाहिर गएर क्षति गर्यो, मानवीय क्षति, पशुधनको क्षति, अन्नबालीको क्षति, घरगोठको क्षति गर्यो भने त्यो प्रमाणहरू के प्रमाणहरू पेश गर्नुपर्छ त भन्ने कुराहरू यसले भन्न खोजेको छ। जस्तो प्रमाण र प्रकृति भनेको छ यहाँ, अनि के प्रमाणहरू लिने र यो मानवीय क्षतिमा यो ठिक लगाएको चाहिँ यहाँ आवश्यक पर्ने प्रमाणहरू हो र ठिक नलागेको खाली छ भने चाहिँ यो प्रमाणहरू चाहिँ चाहिँदैन भन्ने कुरा बुझ्नु पर्यो। जस्तो एकमा पीडित वा हकवालाको निवेदन चाहिँ के गर्यो भन्दाखेरि यो
मानवीय क्षतिको सबै कुरामा चाहियो, पशुधनको क्षतिमा पनि चाहियो, भण्डार गरेको अन्नमा पनि चाहियो, घरगोठको क्षतिमा पनि चाहियो, खाद्यान्न बालीको क्षतिमा पनि यो पीडित वा हकवालाको निवेदन आवश्यक पर्छ। र सम्भव भएसम्म मृतक वा पीडितको फोटो भनेको यो मानवीय क्षतिमा पनि चाहियो र पशुधन क्षतिमा, भण्डार गरेको अन्नको क्षतिमा, घरगोठको क्षतिमा र हाम्रो खाद्यान्न बालीको क्षतिमा पनि के चाहियो भन्दाखेरि यो सम्भव भएसम्म मृतक वा पीडितको फोटो चाहिँ चाहियो। यो मृतकहरू छ। अब यो पशुधनको क्षतिमा भनेको त्यो कुन पशु मरेको छ त्यो पशुको फोटो भयो। अब भण्डार गरेको अन्न भनेको कुन अन्न कसरी गर्यो त्यसको फोटो खिचेर त्यो फोटो भन्न खोजेको हो। घरगोठ भनेको हाम्रो घरगोठ चाहिँ यो अब सम्भव भएसम्म मृतक वा पीडितको फोटो भनेको छ। यहाँ पीडित अथवा यहाँ चाहिँ के भन्दाखेरि यो क्षति भएको उसको फोटो भन्न खोजेको हो। यो दुईटाको केसमा, यिनीहरू तिनवटाको केसमा चाहिँ हैन। यो चाहिँ के हो भन्दाखेरि अब घरगोठहरू कति क्षति भयो त्यसको फोटो र हाम्रो खाद्यान्न बाली कति खायो अथवा कति विनाश गर्यो त्यसको फोटोहरू चाहिँ राख्नुपर्छ भन्न खोजेको। अब यो मृत्यु दर्ताको प्रमाणपत्र चाहिँ मान्छे मर्यो भने मात्र हामीले मृत्यु दर्ताको प्रमाणपत्र चाहिँ पेश गर्नुपर्छ। यो मृत्यु दर्ताको प्रमाणपत्र चाहिँ स्थानीय निकायहरूमा चाहिँ दर्ता हुन्छ। त्यो दर्ता प्रमाण चाहिँ के गरिन्छ भन्दाखेरि पेश गर्नुपर्ने हुन्छ है। त्यो नभइकन चाहिँ राहत पाइँदैन। यी प्रमाणहरू यहाँ जे जति चाहिँ हाम्रो ठिक लगाइएको छ यी प्रमाणहरू पेश नगरिकन चाहिँ हामीले राहत पाइँदैन। अर्को घटनास्थल सरजमिन मुजुल्का भन्छ। त्यो घटनास्थल भनेको त्यहाँ घटना घटिसकेपछि के घटना घट्यो, कति चाहिँ क्षति गर्यो, कस्तो किसिमको के भयो भन्ने कुराहरू उल्लेख गरेर एउटा घटनास्थल सरजमिन मुजुल्का बनाइन्छ। त्यहाँ उपस्थित भद्र भल्लादमीहरूले चाहिँ यो फलानु किसिमको जनावरले हैन यसरी यो क्षेत्रमा यो यति 4 किलोभित्र यसरी चाहिँ यो खाद्यान्न बालीलाई चाहिँ खाएर नष्ट गरेको हो, अथवा फला यसरी यो ठाउँमा चाहिँ यसरी यो फलानु व्यक्तिलाई यस्तो किसिमले यसरी हात्तीले भनौँ अब खुट्टा च्यातेर मारेको हो अथवा के हो, त्यो घटनास्थल के भएको हो त्यो घटनाहरूलाई चाहिँ उल्लेख गरेर एउटा मुजुल्का बनाउनुपर्छ। त्यो मुजुल्का चाहिँ हाम्रो यो सबै कुरामा चाहिँ आवश्यक पर्दछ। सामान्य घाइतेमा मानवीय क्षतिमा चाहियो, मानवीय क्षतिको तीनवटै कुरामा चाहियो, पशुधनको क्षतिमा पनि चाहियो, भण्डार गरेको अन्नमा पनि चाहियो, घरगोठको क्षतिमा पनि चाहियो, खाद्यान्न बालीको क्षतिमा पनि हामीलाई त्यो प्रमाण चाहिँ चाहिन्छ। अब अर्को स्वास्थ्य संस्थाको सिफारिस चाहियो। जस्तो पोस्टमार्टम रिपोर्टहरू मानिस मरेको छ भने है, अब यदि विदेशमा गएर उपचार गराएको भए सरकारी अस्पतालले गरेको सिफारिस संलग्न हुनुपर्छ भनेको छ कि त्यो सरकारी अस्पतालले चाहिँ यहाँ नेपालमा उपचार हुन सक्दैन, यसलाई चाहिँ विदेश लगेर उपचार गर्नुपर्छ भन्ने किसिमले सिफारिस गरेको, रेफर गरेको त्यो हुनुपर्छ भन्ने कुरा गरेको छ। र यो चाहिँ केमा चाहिन्छ भन्दा हाम्रो मानवीय क्षति भएका सामान्य घाइते, सक्त घाइते र मृत्यु भएमा चाहिँ यी कुराहरू चाहिँ चाहिन्छ मा चाहिँ यी प्रमाणहरू चाहिँ पेश गर्नुपर्छ त्यसको राहत लिनलाई भन्ने कुरा भयो। अब प्रहरी प्रतिवेदन चाहिँ यो मृत्यु भएको केसमा मात्र प्रहरी प्रतिवेदन चाहिन्छ है, अरू केसमा हाम्रो प्रहरीको प्रतिवेदन चाहिएन। र अब सम्बन्धित मध्यवर्ती उपभोक्ता समिति वा संरक्षण क्षेत्र व्यवस्थापन वा उपभोक्ता समिति भनेको सामुदायिक वनका वा परिषद हुनसक्छ वा सामुदायिक वन उपभोक्ता समितिको सिफारिस, यो यीहरूको चाहिँ जुन ठाउँमा त्यो घटना भयो त्यो घटना भएको ठाउँमा चाहिँ के छ, सामुदायिक वन छ कि, मध्यवर्ती सामुदायिक वन छ कि, संरक्षित सामुदायिक वन छ कि, संरक्षण होइन के छ, त्यो त्यहाँ भएको उपभोक्ताको सिफारिस चाहियो के। त्यसमा चाहिँ सबै कुरामा यो मानवीय क्षतिको तीनवटै कुरामा, पशुधनको क्षतिमा, भण्डार गरेको अन्नको क्षतिमा, घरगोठको क्षतिमा र खाद्यान्न बालीको क्षतिमा भनेपछि 1 2 3 4 5 किसिमको क्षतिलाई चाहिँ हाम्रो यो निर्देशिकाले क्षति भनेको छ। त्यो 5 किसिमको क्षतिमा चाहिँ के चाहियो भन्दाखेरि यो सिफारिस चाहियो। र अब अरू चाहिँ के चाहियो भन्ने कुरा छ। जस्तो अब सम्बन्धित गाउँपालिका नगरपालिकाको सिफारिस भनेको यो 5 किसिमको क्षतिमा चाहिँ हाम्रो यो राहत लिनको लागि चाहिँ यो सम्बन्धित गाउँपालिका र नगरपालिकाको सिफारिस चाहियो। अब नाता प्रमाणित कागजात चाहियो, किन भन्दा मृत्यु दर्तामा चाहियो। मृत्यु दर्ता भएपछि चाहिँ मरेको मान्छे त राहत लिन जाँदैन, त्यसको चाहिँ कुनै नातेदारहरू जानु परिन्छ, त्यो भएर उनीहरू त्यो केसमा चाहिँ नाता प्रमाणित कागजात चाहिँ आवश्यक पर्दछ। र अर्को स्वास्थ्य संस्थाको सिफारिस र औषधि बिल र विदेशमा उपचार गराएको भए सरकारी अस्पतालको विदेशमा चाहिँ उपचार गराएको छ भने चाहिँ के भन्छ भन्दाखेरि सरकारी अस्पतालको बिल चाहियो अरे के। जस्तो विदेशमा उपचार गराएको भए सरकारी अस्पतालको सिफारिस र प्रमाणित बिल संलग्न हुनुपर्ने भनेको अघि भनेको थियो नि, विदेशमा गएर उपचार गर्नु भने हाम्रो सरकारी अस्पतालले नेपालमा भएको त्यो क्षेत्रको सरकारी अस्पतालले रेफर गर्नु पर्यो र त्यो रेफर गरेको कागज र प्रमाणित बिलहरू चाहिँ संलग्न हुनुपर्छ। भन्दा केमा भन्दा सामान्य घाइते र सक्त घाइतेमा दुईटा केसमा मात्र चाहियो यो। र अर्को पशु सेवा
कृषि सेवा सम्बन्धी प्राविधिकको मूल्याङ्कन यो केमा चाहियो भन्दाखेरि अब हाम्रो पशुधनको क्षति र भण्डार गरेको अन्नको क्षति अनि खाद्यान्न बालीको क्षति भएकोमा चाहिँ अब पशुधनको क्षति भयो भने हाम्रो पशु सेवा प्राविधिकहरूको चाहिँ त्यो सिफारिस चाहियो र अब खाद्यान्न बालीको क्षति र हाम्रो चाहिँ यो भण्डारण गरेको अन्नको क्षति भयो भने चाहिँ हाम्रो कृषि सेवा कृषिका प्राविधिकहरूको सिफारिस उनीहरूले मूल्याङ्कन गरेर पेश गरे अनुसारको चाहिँ त्यो सिफारिस चाहियो र अर्को जग्गा धनी प्रमाण पूर्जा पनि चाहियो केमा कुन केसमा चाहियो भन्दा हाम्रो घरगोठको क्षति घरहरू त्यो चाहिँ मान्छेको हो कि होइन उसको चाहिँ प्रमाण निस्सामा भएको उसमा चाहिँ घर बनेको हो कि होइन यदि कसैले चाहिँ सार्वजनिक जग्गामा बनाएको घरहरू छ भन्दा उसलाई त राहत दिने कुरा भएन त्यही भएर यो जग्गा धनी प्रमाण पूर्जाहरू चाहिँ खोजिएको हो र खाद्यान्न बालीको क्षतिमा पनि त्यो व्यक्तिको चाहिँ आफ्नो निजी निस्सा हक भएको जग्गाको चाहिँ जग्गा हो कि होइन भनेर जान्नको लागि चाहिँ जग्गा धनी प्रमाण पूर्जा चाहियो यी यति किसिमका चाहिँ प्रमाणहरू पेश गरेपछि मात्र हामीले के गर्छौँ भन्दाखेरि राहत चाहिँ पाइन्छ र यो परीक्षामा कुन कुन किसिमको प्रमाणहरू चाहिँ राहत लिनको लागि पेश गर्नुपर्छ भनेर सोध्न सक्छ अनि कति किसिमको क्षतिलाई चाहिँ क्षतिको रूपमा चाहिँ यसले गरेको छ भन्ने कुरा सोध्न सक्छ यो 5 किसिमको भयो मानवीय क्षतिमा चाहिँ अझ 3 किसिमको छ यसरी यो चाहिँ 5 किसिमको क्षतिलाई चाहिँ हामीले के भनेको छ भन्दाखेरि क्षतिको रूपमा चाहिँ यसले गरेको छ र अब राहतको रकम कति पाइन्छ होला त यो क्षति हुँदाखेरि मानवीय क्षतिमा 3 प्रकारको क्षतिहरू छ त्यो हुँदाखेरि कति किसिमको पाइन्छ सामान्य घाइते भएमा कति पाइन्छ हैन त्यसपछिबाट सख्त घाइते भएमा कति पाइन्छ र मृत्यु भएमा कति पाइन्छ र अन्नबालीको क्षति भएमा कति पाइन्छ घरगोठको क्षति भएमा कति पाइन्छ पशुधनको क्षति भएमा कति पाइन्छ र खाद्यान्न बाली भएमा कति पाइन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ निर्देशिकाले गरेको कुराहरूलाई चाहिँ म राख्दैछु जस्तो अब मानवीय क्षतिको लागि हेर्नुस् है एकमा के भन्छ अमा सामान्य घाइतेको लागि घाइतेको प्रकृति हेरी सामान्य घाइते चाहिँ त्यसको घाइतेको प्रकृति हेरी कस्तो घाइते भएको हो अब कहिलेकाहीँ सानो अलिकति यहाँ काटेको मात्र हुन्छ हातमा काटेको मात्र हुन सक्छ नि त्यसको त अब बढी पैसा लाग्न सक्दैन त्यसलाई चाहिँ सानो थोरै उपचार गर्ने हो प्रकृति हेरी प्रेषित कागज भनेको उसले के कागजात पेश गरेको छ उपचार गरेका कागजातहरू सिफारिसको आधारमा बढीमा 20,000 रुपियाँसम्म औषधि उपचार गर्न खर्च दिन सकिन्छ है यो परीक्षामा आउन सक्ने प्रश्नहरू यहाँबाट हो बढीमा 20,000 सम्म चाहिँ के गर्न सकिन्छ दिन सकिन्छ भन्ने कुरा चाहिँ यसले गरेको छ सामान्य घाइतेको लागि घाइतेको प्रकृति हेर्नु पर्यो हेर्नुस् है कुन प्रकृतिको घाइते भएको हो उसले के कागजातहरू पेश गरेको छ र सिफारिस चाहिँ कस्तो छ त्यो अघि भनेका माथि भनेको प्रमाणहरू के चाहिन्छ हामीले भनेका थियौँ त्यो प्रमाणहरूमा चाहिँ सिफारिस कसरी आएको छ त्यो कुराहरू चाहिँ को आधारमा चाहिँ दिने भन्ने कुरा यसले गरेको छ र अर्को चाहिँ सख्त घाइते भयो होइन सख्त घाइतेको लागि चाहिँ घाइतेको प्रकृति हेरी सख्त घाइतेमा पनि घाइतेको प्रकृति हेरी प्रेषितका आधार र विशेषज्ञ चिकित्सक त्यो चिकित्सक डाक्टरहरूले चाहिँ के छ भनेर सिफारिस गरेको त्यो सिफारिसको आधारमा बढीमा 2 लाख रुपियाँसम्म चाहिँ औषधि उपचारको खर्च दिने भनेको छ हेर्नुहोस् है 2 लाख रुपियाँसम्म बढीमा दिने भनेको छ तर वन्यजन्तुबाट घाइते हुनेलाई औषधि उपचार गर्दा 2 लाखभन्दा बढी खर्च लाग्ने भयो के 2 लाखभन्दा नि बढी खर्च लाग्ने भयो अलिकति एकदमै गम्भीर किसिमको घाइते भएको छ भने त्यस्तो अवस्थामा चाहिँ नजिकको जुनसुकै अस्पतालमा आकस्मिक इमर्जेन्सी उपचार गराउँदा भनेपछि एउटा कुनै ठाउँमा यो मान्छे चाहिँ एक ठाउँमा यहाँ चाहिँ के भयो भन्दाखेरि घाइते बनाएको कुनै जनावरले सख्त घाइते भयो त्यो मान्छे एकदमै र यहाँनिर भएको एउटा अस्पतालमा हामीले उपचार गर्न लाग्यौँ यहाँ इमर्जेन्सीमा जे जति खर्च लाग्छ त्यो खर्च र तत्पश्चात सरकारी अस्पतालमा उपचार गराउँदा भने चाहिँ त्यसपछि चाहिँ लगेर मानौँ यो चाहिँ एउटा प्राथमिक स्वास्थ्य केन्द्रमा गरेको थियो यहाँबाट जिल्ला अस्पतालमा लिएर आएर यो जिल्ला अस्पतालमा चाहिँ उपचार सरकारी अस्पतालमा उपचार गरायो भने यो सरकारी अस्पतालमा उपचार गराउँदाखेरि लागेको सम्पूर्ण खर्च चाहिँ नेपाल सरकारले बिहोर्ने छ भनेको छ है यसमा चाहिँ बढीमा 2 लाख रुपियाँसम्म दिने व्यवस्था गर्यो होइन त्यो चाहिँ कसको डाक्टरको चिकित्सकको विशेषज्ञ चिकित्सकको सिफारिसमा त्यो प्रकृति हेरेर यदि चाहिँ अब त्यो 2 लाखभन्दा बढी खर्च लाग्ने छ भने चाहिँ त्यो घाइते भएको स्थानको सुरुमा प्राथमिक उपचार इमर्जेन्सीमा गर्दा लागेको खर्च र तत्पश्चात चाहिँ सरकारी अस्पतालमा उपचार गर्दा लाग्ने सम्पूर्ण खर्च चाहिँ नेपाल सरकारले बिहोर्ने छ भनेर यसले भनेको छ अब अर्को चाहिँ अब यीमा चाहिँ जब मान्छे मृतक भयो भने चाहिँ 10 लाख रुपियाँ चाहिँ राहत पाइन्छ हेर्नुहोस् है अब यस्तो किसिमको नहोस् कहिले पनि र मृतक कुनै पनि मान्छे मृतक भएमा त्यो मृतकको परिवार आश्रित परिवार वा हकवालाले चाहिँ 10 लाख रुपियाँसम्म राहत पाउने व्यवस्था गरेको छ अहिलेसम्मको हाम्रो निर्देशिकाले 10 लाख रुपियाँ गरेको छ योभन्दा बढी गरेको छैन मलाई साथीहरूले फेसबुकमा अथवा युट्युबहरूमा सोधिरहनु भएको देखिन्छ 50 लाख चाहिँ दिने व्यवस्था गरेको छ अरे कतातिर भनेर सोध्नु भएको छ त्यो 50 लाख अहिलेसम्म चाहिँ गरेको छैन
आजसम्मको हकमा हाम्रो 2075 सालको संशोधनसम्मले चाहिँ 10 लाख रुपियाँ मात्र गरेको छ। परीक्षामा यो सोधिराख्ने प्रश्न पनि हो, 10 लाख रुपियाँसम्म चाहिँ गरेको कुरालाई तपाईँ विचार गर्नु। 10 लाख सुन्नुहोस् है, 10 लाख मात्र राहत दिने व्यवस्था गरेको छ, त्योभन्दा बढी गरेको छैन यो मानवीय क्षतिमा मृत्यु भएमा। र अब हाम्रो आयो खमा पशुधनको क्षति भएमा। अब पशुधनको क्षति भएमा के भन्छ भन्दाखेरि वश्यक भैँसी छ, त्यो भैँसी चाहिँ वश्यक खाले छ, जसले चाहिँ प्रजनन गरेर चाहिँ बच्चाहरू जन्माउन सक्छ, र जोत्ने उमेरको राँगो छ जसले चाहिँ खेतहरू जोत्ने काम गर्छ, वा गोरु र उन्नत जातको गाई छ कि उन्नत जातको अलिकति बढी दुध दिने खालको गाई वा साँडेको मृत्यु भएमा रु 30,000 रुपियाँसम्म दिने। हेर्नुहुन्छ है, यस्तो किसिमको भयो भने चाहिँ 30,000सम्म। वश्यक जातको भैँसी, जोत्ने उमेरको राँगो, गोरु हुँदा 30,000 रुपियाँसम्म मात्र दिने व्यवस्था छ भने अन्य पशुको लागि चाहिँ वस्तुभावको प्रकार हेरी कस्तो किसिमको पशु हो, त्यो बाख्रा हो कि भेडा हो कि होइन के हो, त्यो हेरेर रु 10,000 रुपियाँसम्म मात्र दिने व्यवस्था चाहिँ यसले गरेको छ। यो वश्यक खालको चाहिँ हाम्रो भैँसी भयो, राँगो भयो, जुत्ने खालको राँगो भयो, गोरु भयो, उन्नत जातको गाई वा साँडे भयो भने चाहिँ त्यो को मृत्यु भएमा 30,000सम्म दिने, अन्य खालको भएमा चाहिँ हेरेर चाहिँ 10,000 रुपियाँसम्म चाहिँ दिने सिफारिस र उसको आधारमा भनेको छ। तर अघि पनि भनेको थियो यो पशु बिमा गरेको छ भने बिमा रकम कटाएर मात्र दिने व्यवस्था गरेको छ। 30,000 र 10,000 रुपियाँ भयो यसरी है। अब गएपछि घमा चाहिँ गमा आयो घरगोठको क्षतिमा, पशुपछि घरगोठको। अब यो घरगोठको क्षतिमा के भनेको छ भन्दाखेरि घरगोठको क्षतिमा चाहिँ सम्बन्धित उपभोक्ता समिति तथा कार्यालयका प्रतिनिधि समेतबाट प्राप्त क्षति सम्बन्धी प्रतिवेदन भनेको सम्बन्धित उपभोक्ता, त्यो जहाँ चाहिँ क्षति भएको त्यो ठाउँको उपभोक्ता समितिले पनि के गर्नु पर्यो भन्दाखेरि क्षति सम्बन्धी प्रतिवेदन दिनु पर्यो। अनि कार्यालयको प्रतिनिधि, त्यो कार्यालयको प्रतिनिधि हुन्छ डिभिजन वन कार्यालय, संरक्षण वन कार्यालयको प्रतिनिधि यसले यो कार्यालय भनेपछि यो घरगोठको दिनलाई चाहिँ पशुको भयो भने पशुको कार्यालयको कर्मचारीले गर्नुपर्ने हुन्छ भने अन्न अबालीको भने कृषिको, यसरी सम्बन्धित कार्यालयको प्रतिनिधिले समेत क्षतिपूर्ति सम्बन्धी प्रतिवेदन र सिफारिसको आधारमा निम्न अनुसारको रकम उपलब्ध गराइने भन्यो। कस्तो घरगोठको क्षति भयो भने चाहिँ प्रकृति हेरी कति क्षति गरेको छ क्या त्यसले घरगोठको। अब कुनै गोठको चाहिँ थोरै गरेको छ भने त्यसको चाहिँ अब धेरै दिनुपर्ने भने हुँदैन, त्यसको क्षति कति गर्छ त्यो र प्रेषित कागज र सिफारिस हेरेर बढीमा 10,000 रुपियाँसम्म मात्र दिने भनेको छ। 10,000 भन्दा बढी चाहिँ पाइने भएन है, त्यो चाहिँ 10,000 भन्दा बढी चाहिँ पाइने भएन, 10,000सम्म मात्र क्षति पाइने व्यवस्था गर्यो। अब भकारीमा भण्डार गरेको अन्न जुन चाहिँ कुनै भकारीहरू भन्छ, अन्नहरू भण्डार गरेर राख्ने उसलाई चाहिँ हामी भकारी भन्छौँ। यो चाहिँ बाँसको चोयाहरूको अथवा अन्य कुनै किसिमको उसबाट बनाइएको हुन्छ गाउँघरहरूमा। त्यस्तो किसिमको भकारीलाई चाहिँ भण्डार गरेको अन्नलाई चाहिँ के गर्ने, विनाश गर्यो, क्षति गर्यो भने मूल्याङ्कन गर्ने, कति चाहिँ त्यसले चाहिँ गर्यो त्यसको मूल्याङ्कन गरी प्रेषित कागज मूल्याङ्कन गरेर प्रेषित कागज, मूल्याङ्कन कसले गर्छ भन्दा कृषि प्राविधिकहरूले गर्छन्। प्रेषित कागज र सिफारिसको आधारमा रु 10,000 रुपियाँसम्म मात्र दिने। घरगोठ क्षतिमा पनि त्यही भयो र हाम्रो भण्डारण गरेको अन्नमा पनि त्यही किसिमको व्यवस्था गर्यो। 10,000 रुपियाँसम्म प्रकृति हेरेर मूल्याङ्कन हेरेर सिफारिस कागजको आधारमा। र अब अर्को आयो हाम्रो खाद्यान्न बाली। जुन खाद्यान्न बाली हामीले लगाएको हुन्छ त्यो खाद्यान्न बालीको हकमा के भनेको छ भन्दाखेरि सम्बन्धित उपभोक्ता समूहको समिति गाउँपालिका को चाहिँ के चाहियो भन्दाखेरि हामीलाई सिफारिस चाहियो होइन, नगरपालिकाको गाउँपालिकाको सिफारिस चाहियो, कार्यालयका प्रतिनिधिको समेतबाट क्षति सम्बन्धी प्रतिवेदन चाहियो र सिफारिस चाहियो। त्यो यो लिनलाई सबै कुराहरू अघि हामीले भनेको त्यो टेबल नम्बर 2 1 नम्बरमा चाहिँ हाम्रो चाहिँ कुन कुन कुरामा पाउने वा नपाउने भनेको छ, क्षतिहरू पाउने नपाउने कुरा गरेको छ भने 2 नम्बर टेबलले चाहिँ हाम्रो के प्रमाणहरू पेश गर्नुपर्छ भने त्यो प्रमाणहरू चाहिँ भएपछि मात्र पाइन्छ यो है। र खाद्यान्न सिफारिसको आधारमा खाद्यान्न बालीको क्षतिमा क्षेत्रफल र प्रकृति, कति क्षेत्रफलमा गर्यो होइन, 1 रोपनीमा गर्यो कि 1 हेक्टरमा गर्यो कि 1 धुरमा गर्यो कि 1 बिघामा गर्यो, कतिमा गर्यो त्यो हेरेर बढीमा 10,000 रुपियाँसम्म राहत दिने भन्यो हेर्नुहोस् है। 10,000 भन्दा बढी यसमा पनि पाइँदैन। यो रकमहरू यस्ता किसिमका कुराहरू सोध्छ एक्जाममा, यी रकमहरू र राहत उपलब्ध गराए। तर एक मौसममा लगाएको बालीमा एक पटक मात्र दिने के। एउटा मौसममा चाहिँ लगाएको बाली छ भने त्यसले 2-3 पटक क्षति गर्यो भने त्यसलाई चाहिँ पाइँदैन, एक पटक मात्र। र वर्षमा 2 पटकमा नबढ्ने गरी दिने भनेको छ है। 2 पटक भन्दा बढी चाहिँ क्षति दिँदैन एउटै व्यक्तिलाई भन्ने कुरा यसले गर्यो। यसरी चाहिँ हामीले क्षतिको बारेमा पनि यहाँ जान्यौँ। सबैभन्दा हाम्रो चाहिँ के छ भन्दाखेरि
सबैभन्दा हाम्रो मानवीय क्षतिको कुराहरू छ। मानवीय क्षतिमा चाहिँ अब हामीले चाहिँ के गर्छौँ त, मानवीय क्षतिको कुरामा पनि हाम्रो चाहिँ 3वटा कुरा छ। एउटा चाहिँ हाम्रो साधारण के भन्छ, सामान्य घाइतेमा 20,000 रुपियाँसम्म दिने, त्यो चाहिँ के हेरेर भन्दाखेरि त्यसको अवस्था र ठाउँ हेरेर त्यो कति चाहिँ क्षति भएको छ, के अरे कति चाहिँ त्यो घाइते भएको छ त्यो हेरेर। भने अब गम्भीर घाइते भयो भने चाहिँ 2 लाख रुपियाँसम्म पाउने, त्यो चाहिँ विशेषज्ञ चिकित्सकको सिफारिसमा चाहिने। अब 2 लाखभन्दा बढी खर्च हुने अवस्था आएको छ भने त्यो चाहिँ घाइते भएको ठाउँबाट इमर्जेन्सीमा नजिकको अस्पतालको इमर्जेन्सीमा भएको खर्च र त्यस तत्पश्चात सरकारी अस्पतालमा भएको सबै खर्च चाहिँ नेपाल सरकारले बिहोर्ने छ भनेर चाहिँ यो निर्देशिकाले भनेको छ। भने अब मानिस मर्यो भने चाहिँ अब 10 लाख रुपियाँसम्म चाहिँ दिने भन्ने व्यवस्था गरेको छ। र पशुधनको क्षति भएमा चाहिँ अब के भनेको छ भन्दाखेरि बस्ने खालको भैँसी छ, जोत्ने खालको गोरु वा राँगो छ र उन्नत जातको गाई वा साँडे छ भने तिनीहरूको मृत्यु भएमा चाहिँ त्यो मूल्याङ्कन गरेर त्यो सिफारिसको आधारमा 30,000सम्म दिने। र अन्य पशुको लागि चाहिँ वस्तु भएको प्रकार हेरेर चाहिँ 10,000सम्म चाहिँ दिने भनेको छ। त्यो दिँदाखेरि चाहिँ पशुको बिमालाई कटाएर दिने भन्छ। र अब घरगोठको क्षतिमा पनि त्यो प्रकृति हेरेर 10,000 रुपियाँसम्म र भण्डार गरेको अन्नको क्षतिमा पनि त्यो प्रकृति हेरेर बढीमा 10,000 रुपियाँसम्म मूल्याङ्कन गरेको आधारमा दिने भनिएको छ। र अब हाम्रो खाद्यान्न बालीको हकमा पनि बढीमा 10,000सम्म त्यो सिफारिस र त्यो मूल्याङ्कन हेरेर र एउटा मौसमको बालीमा एकपटक मात्र र वर्षमा 2 पटकभन्दा बढी चाहिँ राहत दिइने छैन भनेर यसले चाहिँ उल्लेख गरिएको छ यसरी। र अब यो संस्थागत संरचना के छ त, यसको लागि के व्यवस्था गरेको छ यो हाम्रो उसले भन्ने कुराहरू गर्दाखेरि चाहिँ यसमा के भनेको छ भन्दाखेरि यस निर्देशिका बमोजिम राहत संरक्षित क्षेत्र कार्यालय मार्फत उपलब्ध गराइने छ भनेको छ। हेर्नुहोस् है, संरक्षित क्षेत्र भन्नाले के हो भनेर भन्दाखेरि हामीले सुरुमै भनेका थियौँ, त्यो भनेको राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष र संरक्षण क्षेत्रहरू भनेको छ है। त्यहाँबाट मात्र राहत उपलब्ध गराइने भयो। यो हाम्रो तेस्रो संशोधनले गरेको कुरा हो। र जिल्ला स्तरमा राहत उपलब्ध गराउनको लागि चाहिँ निम्न बमोजिम राहत सिफारिस समिति हुनेछ भनेछ। अब सिफारिस समिति को हुने हो भन्दा संरक्षित क्षेत्रको हकमा सम्बन्धित संरक्षित क्षेत्रको कार्यालय प्रमुख वार्डेन हुन्छ नि, प्रमुख संरक्षण अधिकृत भन्छ अथवा वार्डेन भन्छ, वार्डेन। र यदि वन क्षेत्रको हकमा छ, राष्ट्रिय वनको भन्दा बाहिर वन क्षेत्रको हकमा छ भने चाहिँ डिभिजनल वन अधिकृत चाहिँ के हुने भन्दा त्यो समितिको के भयो भन्दाखेरि संयोजक हुने भयो। संयोजक को हुनेछ भन्ने कुरा सोध्न सक्छ परीक्षामा। अब त्यस्तै अर्को चाहिँ के छ भन्दाखेरि अब हाम्रो सम्बन्धित मध्यवर्ती क्षेत्रको हुन सक्छ, संरक्षण क्षेत्रको हुन सक्छ, उपभोक्ता समितिको अध्यक्ष पनि सदस्य हुने भयो। र अर्को सम्बन्धित सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष सदस्य हुनेछ। अनि सम्बन्धित गाउँपालिका वा नगरपालिकाको निर्वाचित प्रतिनिधि हुन सक्छ त्यसले तोकेको, वा त्यो नगरपालिका अथवा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत सदस्य हुन्छ। र त्यस्तै उपलब्ध भएसम्म कृषि ज्ञान केन्द्र, अब विभिन्न जिल्लाहरूमा यो कृषि ज्ञान केन्द्रहरू छन्, त्यो कृषि ज्ञान केन्द्र वा भेटनरी अस्पतालको हैन वा पशु सेवा विज्ञ केन्द्रको प्रतिनिधि चाहिँ सदस्यको रूपमा क्षतिको किसिम अनुसार कुनको क्षति हो के, यदि अन्नबाली भएको छ भने कृषि ज्ञान केन्द्रको चाहियो, र पशु क्षति भएको छ भने चाहिँ पशु विकासको सदस्य चाहे त्यो अनुसार चाहिँ सदस्य हुन्छ। र अर्को चाहिँ यतिजनाको चाहिँ एउटा सिफारिस समिति छ, यसले चाहिँ सिफारिस गर्नुपर्छ त्यो हाम्रो चाहिँ राहत दिनको लागि, यसले सिफारिस गरेन भन्ने पाइँदैन। र समितिले चाहिँ अरू कुनै विशेषज्ञहरू कोही चाहियो भने त्यसलाई चाहिँ आमन्त्रण गर्न सक्छ। कुनै पनि कुराहरू त्यो घरकोठहरूको क्षतिमा अथवा त्यसको मूल्याङ्कन गर्नको लागि कुनै विशेषज्ञ चाहिन्छ अथवा अन्य कुनै कुराहरू गर्नमा विशेषज्ञ चाहिन्छ भने यो समितिले चाहिँ के गरियो भन्दाखेरि आमन्त्रण गर्न सक्ने भयो। र यसमा चाहिँ यसको संयोजक को हुन्छ भन्दा संरक्षित क्षेत्रको नजिकको हकमा भएको छ भने वार्डेन अथवा प्रमुख संरक्षण अधिकृत हुने भयो। र त्योभन्दा बाहिर राष्ट्रिय वनको हकमा छ, वन क्षेत्रको हकमा छ भने चाहिँ हाम्रो डिभिजनल वन अधिकृत चाहिँ संयोजक हुने भयो। यदि चाहिँ सम्झिनुहोस्, यसबाट प्रश्न सोध्न सक्ने भनेको संयोजकको बारेमा हो। र अब यो राहत माग गर्दा तथा वितरण गर्दा के कार्यविधि अप्नाउनु पर्ने, कसरी गर्ने त भन्ने कुराहरूको बारेमा यहाँ भन्न खोजिएको छ। जस्तो चाहिँ यो राहत सहयोग माग गर्ने व्यक्तिले चाहिँ बाटोको म्याद बाहेक कहिले घटना घट्यो कि त्यो घटना घटिसकेपछि बाटोको म्याद बाहेक चाहिँ 35 दिनभित्र चाहिँ संरक्षित क्षेत्र कार्यालयमा उसले निवेदन कहाँ दिन सक्छ त भन्दाखेरि संरक्षित क्षेत्र कार्यालय
वा डिभिजन वन कार्यालयसँग छ, तालिका नम्बर 2 मा तोकिएका कागजात संलग्न गरी निवेदन दिनुपर्ने छ भनेको। तालिका नम्बर 2 भनेको के प्रमाणहरू चाहिन्छ भनेर अघि हामीले भनेको थियो। जस्तो मानवीय क्षति भएको छ भने मानवीय क्षति भएको केसमा चाहिँ हाम्रो तीनवटै कुनै मान्छे मरेको छ भने त्यो पुलिसहरू रिपोर्ट चाहियो, पोस्टमार्टम रिपोर्ट चाहियो होइन, त्यसपछि सिफारिस चाहियो, त्यहाँबाट के चाहियो भनेको छ, ती सबै कुराहरू चाहिँ हुनुपर्छ। तालिका नम्बर 2 भनेको चाहिँ पेश गर्नुपर्ने प्रमाणहरू हो है। र अब खमा के भन्छ भन्दाखेरि जस्तो खण्ड क, यो क बमोजिम निवेदन सम्बन्धित संरक्षित क्षेत्र कार्यालयमा पेश भएको, यो संरक्षित क्षेत्रमा पेश भएको र सो सम्बन्धमा राहत वितरण सिफारिस समितिले राहत उपलब्ध गर्न निर्णय गरेको अवस्थामा संरक्षित क्षेत्र कार्यालय कम्तीमा 2 जनाको रोहबरमा, माथफरको भनेको 2 जना मानिसहरूको रोहबरमा पीडित वा हकवालालाई राहत भुक्तानी व्यवस्था गर्नुपर्ने छ। अब यो दुई ठाउँमा यिनीहरूले दिन सक्ने भन्ने व्यवस्था गर्यो नि। एउटा चाहिँ संरक्षित क्षेत्रमा, अर्को डिभिजनल वन कार्यालयमा के गर्न सक्यो भन्दाखेरि निवेदन दिने व्यवस्था गर्यो होइन। अब यदि चाहिँ संरक्षित क्षेत्रमा कसैले संरक्षित क्षेत्रमा चाहिँ निवेदन दिएको छ भने त्यो समिति हाम्रो माथि भनेको सिफारिस समितिले सिफारिस गरेको आधारमा दिने निर्णय गरेको छ भने चाहिँ कम्तीमा पनि 2 जनालाई रोहबर राखेर त्यो पैसा चाहिँ पीडितलाई अथवा हकवालालाई दिनुपर्छ भन्ने कुरा गर्यो। अब गमा पनि त्यही भनेको छ कि यदि डिभिजनल वन कार्यालयमा सो व्यक्तिले निवेदन पेश गर्यो भने सो सम्बन्धमा राहत सिफारिस समितिले राहत उपलब्ध गराउने निर्णय गरेको अवस्थामा डिभिजनल वन कार्यालय वन तथा वातावरण मन्त्रालय तोके बमोजिमको संरक्षित क्षेत्र कार्यालयमा त्यस्तो राहत रकम माग गर्नुपर्नेछ भनेको। अघि अहिले पछिल्लो स्लाइडमा मैले राखेको छु कुन डिभिजनल वन कार्यालय कुन चाहिँ संरक्षित क्षेत्रमा चाहिँ त्यो कागजात पठाउने। अब यदि कुनै ए भन्ने व्यक्ति चाहिँ लाई चाहिँ घाइते भयो, घाइते भएपछि उसले चाहिँ त्यो सम्पूर्ण प्रक्रिया पुऱ्याएर चाहिँ डिभिजनल वन कार्यालयमा निवेदन दिनु पर्यो। निवेदन दिइसकेपछि उनीहरूले चाहिँ त्यो राहत चाहिँ के गर्नुपर्छ त भन्दाखेरि डिभिजनल वन कार्यालयमा त्यो कोष छैन, रकममा पैसा हुँदैन। त्यो पैसा भनेको संरक्षित क्षेत्र कार्यालयमा हुन्छ। त्यसकारण त्यो सबै कागजातहरू संरक्षित क्षेत्र कार्यालयमा चाहिँ डिभिजनल वन कार्यालयले पठाउनुपर्छ। र यसरी प्राप्त राहत रकम डिभिजनल वन कार्यालयले अब त्यसपछि चाहिँ त्यो सम्बन्धित त्यो संरक्षित क्षेत्रको कार्यालयले चाहिँ त्यो राहत रकम चाहिँ डिभिजनल वन कार्यालयलाई उपलब्ध गराउँछ र डिभिजनल वन कार्यालयलाई उपलब्ध गराएपछि डिभिजनल वन कार्यालयले पनि 2 जनाको रोहबरमा चाहिँ यो साक्षीको रोहबरमा पीडित वा हकवालालाई चाहिँ त्यो दिनुपर्छ, भुक्तानी गर्नुपर्छ भन्ने कुरा गरिएको छ है। यसरी यो चाहिँ प्रक्रिया चाहिँ यो छ है। र अर्को राहत वितरण गर्दा मानवीय क्षति भएमा मृतकको हकमा नजिकको हकवालालाई दिने। यदि मान्छे मरेको छ नजिकको हकवाला को उसको, अब कोही मान्छे मरेको सबैभन्दा नजिकको हकवाला श्रीमान मरेको छन् श्रीमती हुनसक्छ, छोराहरू हुनसक्छ होइन, श्रीमती मरेको छन् श्रीमान हुनसक्छ होइन, छोराछोरीहरू को, त्यसरी यो हकवाला को हो त्यसलाई हेरेर दिने। र गम्भीर तथा सामान्य घाइतेको हकमा जो घाइते भएको त्यसलाई अथवा उसले चाहिँ मन्जुरीनामा दिएको छ भने निजको मन्जुरीनामाको आधारमा, र अन्य क्षतिको हकमा सम्बन्धित हकवालालाई राहत उपलब्ध गराउने। अन्यको हकमा चाहिँ सम्बन्धित हकवाला बाहेक अरूलाई दिइने व्यवस्था छैन। र यो राहत चाहिँ कसलाई दिने व्यवस्था गरेको छ। यदि कोही मान्छे मरे, ए भन्ने मान्छे चाहिँ मृत्यु भयो भने त्यो राहत कसले पाउने छ भनेर प्रश्न पनि सुन्न सक्छ। नजिकको हकवालालाई अथवा जसलाई पनि दिन सकिन्छ होइन। त्यो किसिमले यसरी परीक्षामा सुन्न सक्छ। त्यो चाहिँ के गर्नु होला भन्दाखेरि यसलाई चाहिँ सम्झिराख्नु होला। र अर्को ङमा के भन्छ, मानिसको मृत्यु र गम्भीर घाइते भएको अवस्थामा पीडित पक्षबाट माग भएमा, अब त्यो मान्छे चाहिँ मर्यो, अब त्यसलाई चाहिँ कुनै काजक्रिया गर्न पैसा नै छैन त्यस्तो अवस्थामा, अनि घाइते भयो, घाइते भएपछि उसलाई हस्पिटल लैजान पैसै छैन, मान्छे सबै अवस्था त्यो राम्रो हुन्छ भन्ने छैन होइन, उसलाई चाहिँ एम्बुलेन्सलाई दिने खर्च पनि छैन। त्यस्तो अवस्थामा चाहिँ पीडित पक्षबाट माग भएमा मृत्यु भएकोमा रु 50,000 र गम्भीर घाइते भएकोमा 10,000 रुपियाँसम्म पीडितले राहतबाट पाउने रकमबाट शोध भर्ना हुने गरी सम्बन्धित कार्यालयबाट अग्रिम भुक्तानी समेत दिन सकिनेछ भनेको छ है। सम्बन्धित कार्यालय भन्छ त्यो संरक्षित क्षेत्रहरूबाट चाहिँ अग्रिम भुक्तानी पनि दिन सकिनेछ भन्ने व्यवस्था गरेको छ। अब यसरी यो माथि कदेखि ङसम्मको सबै प्रक्रिया गर्दाखेरि चाहिँ हाम्रो के भन्छ अरे, सकेसम्म यो पैसाहरू दिने क्रममा चाहिँ हामी चेक मार्फत नै भुक्तानी गर्नेछ, नगद चाहिँ कारोबार हुने छैन भन्ने कुरा यसले गर्यो। यो सामान्य हो। र अब मैले के भन्न खोजेँ यहाँ भन्दाखेरि जस्तो अघि भनेको कुन डिभिजनल वन कार्यालय कुन संरक्षित क्षेत्रमा चाहिँ पठाउने हो भन्ने कुराको चाहिँ यो माननीय मन्त्री स्तरको 75/8/10 को निर्णय भएको रहेछ क्या। यो डिभिजनल वन कार्यालयहरू चाहिँ सम्बन्धित यो संरक्षण क्षेत्रमा चाहिँ त्यो निवेदनहरू पठाउनु पर्ने र त्यो संरक्षित क्षेत्रहरूले चाहिँ के गर्ने भन्दाखेरि त्यो राहत बापत के अरे क्षतिपूर्ति बापतको राहत चाहिँ दिने व्यवस्था भनेर यहाँ यो 75/8/10 मा निर्णय भएको छ।
वन तथा वातावरण मन्त्रालयबाट यसका कार्यालयहरू चाहिँ यस्तो छन्। जस्तो अब डिभिजनल वन कार्यालय 5 थर र ताप्लेजुङले चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रमा त्यो निवेदनहरू कसैले पीडितहरूले दिएको छ भने त्यहाँ पठाउनु पर्यो। अब यो कोशी टापु वन्यजन्तु आरक्षमा कसले पर्यो भन्दाखेरि डिभिजनल वन कार्यालय झापा, डिभिजनल वन कार्यालय इलाम, डिभिजनल वन कार्यालय मोरङ, डिभिजनल वन कार्यालय सुनसरी, डिभिजनल वन कार्यालय धनकुटा, डिभिजनल वन कार्यालय तेह्रथुम, डिभिजनल वन कार्यालय सप्तरी, डिभिजनल वन कार्यालय सिरा, डिभिजन वन कार्यालय उदयपुर, डिभिजन वन कार्यालय त्रिवेणीले चाहिँ कोशी टापुमा पठाउनु पर्यो। यसरी तपाईँहरूलाई परीक्षामा के गर्छ भने यदि कुनै पीडितले डिभिजन वन कार्यालय धनकुटामा वन्यजन्तुले गरेको क्षतिको राहत पाऊँ भनी निवेदन दिएमा डिभिजनल वन कार्यालयले कुन संरक्षित क्षेत्रमा चाहिँ निवेदन पठाउनु पर्ने छ भनेर पनि प्रश्न सोध्न सक्ला है। अब यस्तै मकालु बरुण राष्ट्रिय निकुञ्जमा पेश गर्ने डिभिजनल वन कार्यालयहरू डिभिजनल वन कार्यालय भोजपुर, सङ्खुवासभा, खोटाङ र ओखलढुङ्गा है। अब अर्को चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जको लागि चाहिँ सोलुखुम्बु मात्र छ र गौरीशङ्कर संरक्षण क्षेत्रमा पेश गर्नेहरू चाहिँ डिभिजन वन कार्यालय रामेछाप र दोलखा। अब अर्को डिभिजन वन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुर, अनि काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोकले चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पेश गर्नु पर्यो। र नुवाकोट र रसुवाले डिभिजन वन कार्यालय नुवाकोट र रसुवाले लामटाङ राष्ट्रिय निकुञ्जमा। र अर्को चाहिँ अब त्यसपछि धनुषा डिभिजन वन कार्यालय धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली, मरिन, रौतहट, बारा, पर्सा, मकवानपुर र राप्ती। यो राप्ती भनेको डिभिजन पनि मकवानपुरकै हो। यसरी यी कार्यालयहरूले चाहिँ पर्सा राष्ट्रिय निकुञ्जमा पठाउनु पर्यो। र अर्को चितवन डिभिजन वन कार्यालय चितवन, डिभिजन वन कार्यालय नवलपुर, बर्दाघाट सुस्ता पूर्व र डिभिजन वन कार्यालय परासी, नवलपरासी, बर्दाघाट सुस्ता पश्चिम। अनि अर्को चाहिँ रूपन्देही डिभिजन वन कार्यालय रूपन्देही र डिभिजन वन कार्यालय धादिङसम्मले चाहिँ कहाँ पठाउनु पर्यो भने चितवन राष्ट्रिय निकुञ्जमा। र डिभिजन वन कार्यालय गोर्खाले मनासलु संरक्षण क्षेत्रमा। र अर्को डिभिजन वन कार्यालय तनहु, स्याङ्जा, लमजुङ, मुस्ताङ, मनाङ, कास्की, पर्वत, बागलुङ यो कहाँदेखिबाट भन्दाखेरि तनहु, स्याङ्जा, लमजुङ, मुस्ताङ, मनाङ र कास्कीले चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रमा। र अर्को बागलुङ र म्याग्दी डिभिजन वन कार्यालय बागलुङ र म्याग्दीले ढोरपाटन शिकार आरक्षमा चाहिँ त्यो पीडितको निवेदनहरू पठाउनु पर्छ। र त्यहाँबाट ती कार्यालयहरूबाट चाहिँ त्यो डिभिजन वन कार्यालय मार्फत चाहिँ के हुन्छ भन्दाखेरि राहत चाहिँ उपलब्ध गराइन्छ। यो चाहिँ राष्ट्रिय वनमा भएर त्यो पेश गरेको निवेदनहरू चाहिँ त्यहाँ पठाउने तत्त कार्यालयहरूमा पठाउने भनेको। अब बाँकी राष्ट्रिय निकुञ्जको हकमा कतिवटा छ भन्दाखेरि कपिलवस्तु, गौतम बुद्ध, पाल्पा, अर्घाखाँची, गुल्मी, दाङ, देउखुरी, प्युठान, रोल्पा, सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम, कालीकोट, हुम्ला, बाँके डिभिजन वन कार्यालय बाँके, भेरी डिभिजन वन कार्यालय भेरी, सुर्खेत, दैलेख र जाजरकोटसम्मले चाहिँ यो बाँके राष्ट्रिय निकुञ्जमा पठाउने व्यवस्था गरेको छ भने डिभिजन वन कार्यालय डोल्पाले चाहिँ सेफ खुसलो राष्ट्रिय निकुञ्जमा र डिभिजन वन कार्यालय मुगु र जुम्लाले रारा राष्ट्रिय निकुञ्जमा र डोटी डिभिजन वन कार्यालय डोटी, बाजुरा, बझाङले चाहिँ खप्तर राष्ट्रिय निकुञ्जमा र डिभिजन वन कार्यालय दार्चुला ले हपिनम्बामा र डिभिजन वन कार्यालय बर्दियाले बर्दियामा र डिभिजन वन कार्यालय कञ्चनपुर, पहलमानपुर, कैलाली, बैतडी, डडेलधुरा र अछामले चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चाहिँ के गर्नु पर्यो भन्दा त्यो निवेदनहरू पठाएर यी कार्यालयहरूबाट यी संरक्षण क्षेत्रहरूबाट चाहिँ यो वन्यजन्तुले गरेको राहत क्षतिको बारेमा पाउने राहतहरू चाहिँ यी कार्यालयहरू मार्फत चाहिँ यी कार्यालयहरूले डिभिजन वन कार्यालयहरू मार्फत चाहिँ ती के भन्छ पीडित पक्षलाई चाहिँ दिने व्यवस्था चाहिँ हाम्रो क्षति यो निर्देशिकाले गरेको छ। यसरी यो निर्देशिका बमोजिम यो भयो र यसरी गरेको काम कारबाहीहरूको चाहिँ यो सम्बन्धित कार्यालयहरूले चाहिँ के र मान्छेहरूलाई त्यो पीडितहरूले त्यो पैसाहरू पाए कि पाएन भन्ने कुराको चाहिँ बेला बेलामा गएर अनुगमन गर्ने, त्यसपछि तिनीहरूको चाहिँ छड्के जाँच गर्ने, चेक जाँच गर्ने, सोध्ने भनेर पनि व्यवस्था चाहिँ अनुगमन तथा उसमा गरेको छ। यतिसम्म चाहिँ मैले राखेँ र यसको सन्दर्भ सामग्री अघि पनि मैले भने वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 2069, तेस्रो संशोधन 75 जुन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग 2000ले प्रकाशित गरेको पुस्तिकाबाट लिएको हो र यसरी चाहिँ मैले यो राहत निर्देशिका बारेमा यहाँहरूको लागि राखेँ र यो चाहिँ मैले उपयोगी हुनेछ यो भिडियो यहाँहरूको परीक्षालाई भन्ने अनुमान गरेको छु र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म सुनिदिनु भएकोमा, लाइक कमेन्ट गरिदिनुहोस् भन्दै यो सुनिदिनु भएकोमा धन्यवाद भन्छु। हस्त नमस्कार।